नमस्ते, 안녕하세요 सम्पूर्ण विद्यार्थी साथीहरूलाई यस कोरियन स्टडी नेपाली युट्युब च्यानलमा म प्रदीप बुढाथोकी हार्दिक स्वागत गर्दछु। सरासरी EPS टपिकसँग सम्बन्धित विविध किसिमका विषयहरू लिएर आउने क्रममा आज चाहिँ म यहाँ खालखुई र स्वेसुराङको बारेमा चाहिँ अलिकति कमेन्टहरू धेरै आएको हुनाले मैले चाहिँ कृषिसँग सम्बन्धित विविध किसिमका चाहिँ औजारहरूको बारेमा चाहिँ लिएर उपस्थित भएको छु र त्यो औजारहरूलाई के भनिन्छ र ती औजारहरूले के काम गर्छन् भन्ने विषयमा चाहिँ आज तपाईहरुले चाहिँ आजको यस लेसनबाट चाहिँ जान्न सक्नुहुनेछ। ल आउनुहोस् हेरौँ। अहुई 1 छ, यो चाहिँ पाठ 45 को चाहिँ अहुई 1 हो। शब्दावली 1 मा के छ त, नोङ अफ 1 भनेको चाहिँ कृषि क्षेत्र 1, नोन भनेको चाहिँ खेत भयो र त्यसै गरी फात भनेको चाहिँ बारी, नोङजाङ भनेको चाहिँ कृषि फार्म र ख्वासुवन भनेको चाहिँ बगैँचा र फिनिल हाउस भनेको चाहिँ ग्रीन हाउस अथवा प्लास्टिकको घर भन्ने हुन्छ। र विशेष गरी ख्योलमा चाहिँ कोरियामा चाहिँ सागसब्जीहरू विविध किसिमका चाहिँ कुराहरू चाहिँ उत्पादन गर्नको लागि चाहिँ यो फिनिल हाउसको चाहिँ प्रयोग गर्ने गरिन्छ। र त्यसै गरी नात भनेको हैसा भएको र होमी भनेको कुटो, कोरियनहरुको कुटो चाहिँ अलि यस्तो किसिमको हुन्छ है। र त्यसै गरी ख्वेङ्गी भनेको चाहिँ कोदालो र खोक्ख्वेङ्गी भनेको चाहिँ गैँती अथवा पिक र साप भनेको बेल्चा अथवा सावेल। सावेल पनि अलि दुई किसिमको हुन्छ, एउटा अलिकति फ्ल्याट हुन्छ र अर्को अलिकति चुच्चो किसिमको हुन्छ। यस्तो यो फ्ल्याट किसिमको चाहिँ अब बालुवाहरूको लागि चाहिँ युज हुन्छ भने यो चाहिँ अलिकति जमिन अब खनेर अलिकति यसरी चाहिँ केही कुराहरू चाहिँ उचाल्नु पर्ने बेलामा चाहिँ युज गर्ने गरिन्छ। र त्यसै गरी मोजोङ साप भनिन्छ। मोजोङ भनेको चाहिँ बिरुवा अनि साप भनेको चाहिँ सानो किसिमको चाहिँ छोटो चाहिँ साप भयो। र यो चाहिँ विशेष गरी बिरुवाहरू रोप्नको लागि चाहिँ यो मोजोङ सापको चाहिँ प्रयोग गरिन्छ। र त्यसै गरी खालखुई भनेको रेक अथवा दाँते भन्ने हुन्छ। यो चाहिँ पत्कर सोर्नको लागि चाहिँ कृषि क्षेत्रमा चाहिँ प्रयोग गरिन्छ। त्यसै कारणले गर्दाखेरि यहाँ चाहिँ नोङ अफमा राखेको हो हैन। अब यस्तै किसिमको खालखुई छ हैन, त्यो चाहिँ अलिकति छोटो हुन्छ। जस्तो त्यो चाहिँ अफमा राखेको छ। ल हेर्नुस्, पाठ 46 मा छ। अफ भनेको त माछा पालन अथवा मत्स्य पालन क्षेत्र हो नि त, यसमा नि राखेको छ। हेर्नुस् त, खालखुई नै हो, यो पनि रेक नै हो, दाँते नै हो, तर यो अलिकति छोटो छ। यो चाहिँ विशेष गरी समुद्रको छेउमा चाहिँ हैन विभिन्न किसिमका सिपीहरू हैन सामुद्रिक चाहिँ अब फुडहरू हैन सामुद्रिक चाहिँ विभिन्न किसिमका चाहिँ कुराहरू चाहिँ सङ्कलन गर्नको लागि चाहिँ केही कुराहरू चाहिँ यसरी चाहिँ सोर्नु पर्यो भने चाहिँ कोरियामा चाहिँ विशेष गरी यो छोटो किसिमको चाहिँ खालखुई चाहिँ युज गर्ने गरिन्छ। र अब तपाईहरुले के बुझ्नुस् त, यो छोटो किसिमको रहेछ भने मत्स्य पालनमा युज हुने दाँते रहेछ हैन। अनि अलिकता लामो किसिमको चाहिँ खालखुई भयो भने चाहिँ यो चाहिँ कृषि क्षेत्रमा चाहिँ युज हुने दाँते रहेछ भनेर चाहिँ बुझ्नु होला है त। त्यसै गरी स्वेसुराङ भनेको पनि दाँती भनेर बुझ्दा हुन्छ। यो चाहिँ दाँते, यो चाहिँ दाँती है भनेर बुझ्दा हुन्छ। यो चाहिँ विशेष गरी डल्ला फोर्नको लागि चाहिँ कृषि क्षेत्रमा नोङ अफमा चाहिँ युज चाहिँ गरिन्छ। र त्यसै गरी अर्को हेर्नुहोस्, होस, होसु भनेको चाहिँ पाइप भयो हैन। अर्को फेरि होसु भन्नु भने चाहिँ ताल भन्ने हुन्छ है। लास्टमा यो माइनस जस्तो उ आयो भने चाहिँ हामीले होस गर्नुपर्छ है, होसु भन्ने हैन है, आधा साउन्ड निकाल्नुपर्ने हुन्छ यसलाई हैन। त्यसै गरी मुलपुरिगे भनेको हजारी भइगयो हैन, यहाँ पानी हालेर सरर चाहिँ अब बोट बिरुवाहरूमा चाहिँ दिने। र त्यसै गरी फाजोङ साङ्जा भनेको चाहिँ बिउ उमार्ने चाहिँ यो चाहिँ ट्रे भयो। अब यसमा चाहिँ बिउहरू चाहिँ उमारिन्छ र अनि यो बिउलाई चाहिँ अब जस्तै धानको बिउ चाहिँ छ भने धानको बिउ सर्प यहाँ उमारेर अनि त्यो इयाङ्गीमा हैन धान रोप्ने मेसिनमा चाहिँ राखेर अनि यो चाहिँ युज गर्ने गरिन्छ। त्यसै गरी नोङयाक फुनमुगी भनेको, नोङयाक भनेको कृषि विषादी, फुनमुगी भनेको चाहिँ कृषि विषादी चाहिँ छर्किने, यसरी चाहिँ स्प्रे, यसले चाहिँ स्प्रे गर्छ हैन, त्यो भइगयो। र ख्योन्गी भनेको ट्र्याक्टर। र त्यसपछि खोम्बाइन भनेको चाहिँ बाली नाली भित्राउने बेलामा युज हुने अब यो चाहिँ मेसिन भयो। यसले चाहिँ अब धानहरू चाहिँ अब काट्नेदेखि लिएर यसले चाहिँ कुट्नेसम्म पनि काम गर्छ है।
यस बाली नाली भित्राउने बेलामा युज हुने के हो त मसिन। र त्यसै गरी अपमा हेर्नुहोस् मत्स्य पालन क्षेत्रमा चाहिँ खुमुल भनेको चाहिँ जाली भएको जाली र त्यसै गरी थोङबाल भनेको ढाटिया र छिबदुङ भनेको चाहिँ त्यो बल्छीको चाहिँ अगाडितिर चाहिँ त्यो माछालाई चाहिँ आकर्षित गर्नको लागि चाहिँ राखिने बत्ती भयो। अनि याङमाङ्गी भनेको चाहिँ जाली तान्ने चाहिँ यो चाहिँ मसिन भयो है, एउटा रिङ जस्तो चाहिँ जडित मसिन भयो, त्यसले चाहिँ जालीलाई चाहिँ तान्ने काम गर्छ। र फाचुल भनेको चाहिँ डोरी र स्वेसासुल भनेको चाहिँ चेन भएको है। त्यसै गरी खोरी भनेको हुक भएको र थात भनेको चाहिँ एङ्कर है। थात भनेको चाहिँ के रहेछ त एङ्कर, यसले चाहिँ अब डुङ्गा तथा जहाजहरूलाई चाहिँ बग्न चाहिँ दिँदैन, यसरी चाहिँ हुक गरेर राख्छ, यसले चाहिँ अड्काएर राख्छ। र थोरुरे भनेको घेर्नी भएको र तुल्छे भनेको चाहिँ हात्ती जाली, तुल्छे भनेको चाहिँ के हो त हात्ती जाली हो। र नाक्सी फानुल भनेको चाहिँ यो चाहिँ माछा मार्नको लागि चाहिँ नाक्सी खेल्ने बेलाको लागि चाहिँ राख्ने यो बल्छी हो होइन, अगाडि चाहिँ राख्ने चाहिँ माछालाई चाहिँ मार्नको लागि युज हुने फानुल भयो, सियो भयो, यसरी हुक किसिमको हुन्छ यो चाहिँ। त्यस्तै फुजा अथवा फुफ्यो भनेको चाहिँ गहिराइमा पानीमा चाहिँ डुब्नबाट बचाउनको लागि चाहिँ यसरी चाहिँ राखिने चाहिँ त्यो भयो होइन। यो चाहिँ समुद्रहरूमा चाहिँ विशेष गरी युज गर्न चाहिँ युज गरेको चाहिँ पाइन्छ। यो लाइनिङहरू छुट्याउनको लागि पनि युज हुन्छ है। त्यसै गरी फानलते भनेको चाहिँ यो चाहिँ जाली बुन्नको लागि चाहिँ युज गरिने सियो है, यो सियो। अनि यता जाली हुन्छ होइन, जालीको धागो हुन्छ, यसरी यहाँ राखेर जसरी हामीले चाहिँ यो सियोले चाहिँ धागो चाहिँ बुनिन्छ, त्यस्तै यहाँ जालीहरू चाहिँ यहाँ राखिन्छ, जालीको डोरी। अनि जाली चाहिँ बुन्नको लागि चाहिँ युज चाहिँ यो चाहिँ गरिन्छ। अब यो विभिन्न साइजको हुन्छ, यो सानो ठुलो गरेर देखाएको छ। र त्यसै गरी सुजुङ पम्प भनेको चाहिँ यो चाहिँ गहिराइमा चाहिँ युज हुने पम्प भयो, पानी तान्नको लागि चाहिँ युज गरिने पम्प भयो। र सुग्यङ भनेको चाहिँ पौडी खेल्ने बेलामा लगाउने चस्मा, यो सुयङबाट आएको सु अनि आङ्ग्यङबाट आएको ग्यङ, पौडी खेल्ने बेलामा युज हुने चस्मा। खालकुई भनेको त त्यो अघि नै मैले भनिसकेको छु होइन। यो छोटो किसिमको चाहिँ के हो त दाँती भयो। र अर्को रहेको छ स्थिरोफुम साङ्जा भनेको चाहिँ चिसो चाहिँ पारिरहने बाक्सा हो। विशेष गरी यो चाहिँ नाक्सी खेल्ने बेलामा अथवा माछा मार्न जाँदाखेरि चाहिँ यो चाहिँ युज हुन्छ। जस्तै अब माछा मारियो अनि माछालाई चाहिँ ठ्याक्कै यो चाहिँ बाक्सामा चाहिँ राखिसकेपछि त्यो चाहिँ माछालाई चाहिँ अब सड्न गल्न होइन, अनि छिट्टै चाहिँ अब सड्न चाहिँ दिँदैन कि यसरी चाहिँ। यहाँ चाहिँ भित्र चाहिँ आइसहरू चाहिँ हुन्छ। भोलि तपाईँ चाहिँ भोलि त्यहाँ नाक्सी खेल्न जानुभयो भने यसरी चाहिँ स्थिरोफोम साङ्जा चाहिँ लिएर जानुभयो भने माछा मारेर तपाईँ 2-4 घन्टा पछि घर आउँदा पनि तपाईँले चाहिँ माछा त ताजै भेट्नु हुनुहुन्छ क्या। यस्तो सुरु माछा मार्दाको माछा र घरमा आइपुग्दा पनि जस्ता जस्तै हुन्छ है। ल आजको यस भिडियोबाट चाहिँ तपाईँहरूले चाहिँ कृषिसँग सम्बन्धित र अनि अपसँग सम्बन्धित चाहिँ अब टुल्सहरूको बारेमा होइन, औजारहरूको बारेमा चाहिँ जानकारी लिनुभयो। र आगामी दिनहरूमा यस्तै किसिमका भिडियोहरू हेर्नको लागि र मैले बनाएको भिडियोहरू मनपर्छ भने लाइक, सेयर, कमेन्ट र यदि बिल्कुलै नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्ने नजिकै रहेको बेल आइकनलाई थिच्न नभुल्नु होला भन्दै आजको यस एपिसोडबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, 감사합니다।